स्वामीजी महाराजको श्री विग्रहमा पनि सुखदेव स्वामीजी महाराजको श्री विग्रहमा पनि श्याम आभा श्याम कान्ति छाएको छ। त्यसो हुनाले श्यामम अपिच्य भनेको अत्यन्त सुन्दर श्याम वर्णका। तर यति फरक छ कि भगवान श्री कृष्ण र सुखदेव स्वामीजी महाराजमा यति फरक छ कि भगवान श्री कृष्णचन्द्र 16 श्रृंगारले सजिएर रहनुहुन्छ, तर सुखदेव स्वामी महाराज पूरा दिगंबर भएर रहनुहुन्छ। उहाँका अङ्गमा कुनै वस्त्र छैन, कुनै अलङ्कार छैन, तर पनि एक एक अवयव अत्यन्त सुन्दर। किनभने ध्यानमूलम गुरुः मूर्ति भनिन्छ, भगवानको ध्यान गर्नुभन्दा पहिले गुरुको विग्रहको ध्यान गर्नु भने अनुसार सुखदेव स्वामी महाराजको परम सौन्दर्य यहाँ निरूपित भएको छ, निरूपण गरिएको छ। व्यरोचतालं भगवान् यतेन्दुर्ग्रहक्षतारानिकरै परितः। मानो शरद ऋतुमा शरद पूर्णिमाको रात्रिमा आकाशमा चन्द्रमा पूर्ण चन्द्रमा लाग्दाखेरि चन्द्रमाको जस्तो शोभा हुन्छ, वरिपरि तारागणले चन्द्रमाको शोभा बढिरहेको हुन्छ, जस्तो प्रकारले त्यस्तै सुखदेव स्वामी महाराजको त्यो ब्रह्मर्षिहरूको सभामा त्यस्तै शोभा भयो। बडा बडा ज्ञानीहरूको बीचमा सुखदेव स्वामी महाराज पनि चन्द्रमा जस्तै सुशोभित हुनुभयो र उहाँलाई सम्मान गरेर सत्कार गरेर व्यासासनमा विराजमान गराएर अब साष्टाङ्ग प्रणति गर्दै राजा परीक्षितले सोध्नुभयो। के सोध्नुभयो त? अहो अद्य वयं ब्रह्मन् सदसेव्या क्षत्रमन्दवः कृपया तिथिरूपेण भवद्भिस्तीर्थका कृतः। हे गुरुदेव, आज क्षत्रिय कुलमा जन्मिएर पनि आज मेरो परम सौभाग्य भएको छ। क्षत्रबन्धव, क्षत्रबन्धु भनेको पतित क्षेत्री, क्षत्रिय भएर जन्मेर गर्नुपर्ने जुन कर्म थियो मैले गर्न सकेको थिइनँ, पतित भइरहेको थिएँ, म गिर्दै थिएँ। आज हजुरको कृपाले मेरो उद्धार भयो, जसलाई केवल स्मरण गर्नाले मात्रै पनि मन पवित्र हुन्छ, तन पवित्र हुन्छ, जीवन पवित्र हुन्छ। त्यस्ता महान महनीय आचार्यको आज पाद शौचासनादिभि चरण स्पर्श गरेर चरणलाई प्रक्षालन गरेर शिरमा जल लगाउँदाखेरि मेरो जीवन कति धन्य भयो, धन्य धन्य भयो। भगवानले महती कृपा गरेर यस्ता ज्ञानीहरूको दर्शन गराइबक्सिन्छ। किनभने जन्म जन्मको पुण्य पुञ्ज जब एकत्रित हुन्छ अनि मात्र ज्ञानी सज्जन पुरुषहरूको दर्शन गर्ने सौभाग्य प्राप्त भएको हुन्छ। अन्यथा अव्यक्त गति भएका हजुरहरू जस्ता महापुरुषहरूको हामी जस्ता पामरले कहाँबाट दर्शन पाउनु? त्यसैले गुरुदेव हजुरसँग निवेदन छ कि मैले गर्नुपर्ने कुरा के होला? म सोध्न चाहन्छु कि सुनेर हुन्छ भने कसको कथा सुनाऊ, जप गरेर हुन्छ भने कुन मन्त्र जप गरौँ, ध्यान गरेर हुन्छ भने कसको ध्यान गरौँ, अरू कर्तव्य केही छ भने पनि के गरौँ, सम्झेर हुन्छ भने कसलाई सम्झाउँ? यत् श्रोतव्यम् अथो जप्यं यत् कर्तव्यं हृदि प्रभो स्मर्तव्यं भजनीयं वा यद्वा विपर्ययम् स्मर्तव्यं भजनीयं वा यद्वा विपर्ययम्। अथवा योभन्दा विपरीत मैले नजानेको प्रश्न गर्न नजानेको भए त्यो प्रश्न पनि आफै गरेर उत्तर पनि आफै गरेर दिइबक्सेला। मेरो परिस्थिति यस्तो छ कि म्रियमाणस्य सर्वथा मर्नुपर्ने व्यक्तिले गर्ने कर्तव्य के हो? यसरी राजा परीक्षितले प्रश्न गरेको सुनेन। सुखदेव स्वामी महाराज प्रसन्न भइबक्स्यो। आहा, कति राम्रो प्रश्न गर्नुभयो महाराज। हजुरले आफ्नो व्यक्तिगत मात्रै प्रश्न नभएर सारा संसारको कल्याण हुने, सम्पूर्ण लोकको कल्याण हुने यस्तो प्रश्न हजुरले गर्नुभएको छ। वरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः परः श्रोतव्यादिषु यः परः। आत्मवित् सम्मतः, बडा बडा ज्ञानीहरूले पनि सम्मान गर्न योग्य,
अभिनन्दन गर्न योग्य प्रश्न हजुरले गर्नुभएको छ। किन यो अध्यात्मसँग जोडिएको, मर्ने व्यक्तिले गर्ने के होला भनेर जे गरेर तरिन्छ त्यही गर्ने हो, त्यो प्रश्न हजुरले गरेको हुनाले हजुरलाई धेरै धेरै धन्यवाद। कि महाराज सुन्न पर्ने कुरा धेरै छन्, बुझ्न पर्ने कुरा धेरै छन्, गर्नुपर्ने कुरा धेरै छ, तर मान्छेलाई जहिले पनि हतारै छ, बेरै छ। निद्रया ह्रियते नक्तं व्यवायेन च वावयः दिवाचार्थे हया राजन् कुटुम्बभरणेन वा दिवाचार्थे हया राजन् कुटुम्बभरणेन वा। सम्पूर्ण जीवनमा 100 वर्षको आयु लिएर बाँच्न कोही आएका रहेछन् संसारमा भने शतायुर्वै पुरुषो वेद भने अनुसार यदि 100 वर्षको आयु लिएर आएको भए 100 वर्षमा 50 वर्ष त सुतेरै जान्छ। दिन र रात गरेर त 100 वर्ष हुने हो नि त। 50 वर्ष सुतेर जान्छ अनि रहेको 50 वर्षमा कहिले बालक भयो, कहिले वृद्ध भयो, कहिले मलामा गयो, कहिले जन्त गयो अनि हरिकन भजने कुन हो बेला। कहाँ समय रहन्छ र मानिसलाई। देहापत्य कलत्रादिषु आत्मसैन्येषु सत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन् अपि न पश्यति। देह उपचय जबसम्म यो शरीर बढ्दै गरेको हुन्छ नि यसलाई देह भनिन्छ। 25 वर्षसम्म शरीरको बढ्ने अवस्था हो, यसलाई के भनिन्छ? देह भनिन्छ। 25 वर्षबाट लगभग अलि माथि लागेपछि अब माथि बढ्ने सकिएर अब 1300 तन्किने हुन्छ। अनि 1300 तन्किन पनि सकिएपछि अनि फेरि के हुन्छ भन्दा अनि चाउरिने बेला आउँछ, खुम्चिँदै खुम्चिँदै। शरीर भनेको अनि क्षीण हुँदै हुँदै जाने होइन, प्रत्येक दिन पल पलमा मर्दै जाने। मान्छे एकैचोटि मर्दैन, कोही पनि मर्दाखेरि जन्मदाका दिनबाटै मृत्यु सुरु भएको हुन्छ होइन। किनभने भकारीमा कति पाथी धान राखेको थियो, त्यो जति पाथी दिनदिनै निकालिन्छ त्यति घट्दै गएको हुन्छ नि त। हामी जम्मा जम्मी 100 वर्ष बाँच्यो भने जम्मा जम्मी 8,64,000 घन्टा बाँच्ने रहेछ। अरे दैव, जम्मा जम्मी त्यो घन्टामा हिसाब गर्यो भने 100 वर्षको 8,64,000 घन्टा हुँदो रहेछ। अब त्यो कति वर्ष पुरा गरियो, कति अधुरा छ, त्यही पनि बिचैमा कहिलेकाहीँ टप्किन पर्छ। त्यसो हुनाले देहापत्य, देह भनेको शरीर, अपत्य भनेको सन्तान, अनि कलत्र भनेको पत्नी। यिनी पत्नी पुत्र आदि जति पनि छन्, कलत्र भनेको पत्नी, अपत्य भनेको पुत्र। यिनी असत कोही साथमा जानेवाला छैन, न पहिले थिए न पछाडि रहन्छन्। तर पनि यस्तो चिजमा आसक्त भएर मानिसले आफ्नो मृत्युलाई थाहा पाइरहेको हुँदैन। पश्यन् अपि न पश्यति। दिनदिनै देवघाटमा ल्याउँदै दाह संस्कार गर्दै फर्कँदै गरेको मानिसले पनि म चाहिँ कहिले मर्दिनँ कि जस्तो गरेर घर गएर फेरि उही झै झगडा, उही लडाइँ, उही भिडाइ। त्यसो हुनाले पश्यन् अपि न पश्यति। देखेको सब सत्य छैन सपना जस्तो छ संसार यो। देखेको सब सत्य छैन सपना जस्तो छ संसार यो। भोगेको पनि सत्य छैन सपना जस्तो छ संसार यो। देखिन्छन् सपना हजार रटना लाखौं करोडौं तर बिउझेको जन यो निसार सपना देखेर को भुल्छ र। बिउझेको जन यो निसार सपना देखेर को भुल्छ र, देखेर को भुल्छ र। एक पटक बिउजिसकेपछि बिउजेर पनि बुझ पचाएर निधाए जस्तो नगर्ने हो भने बिउजेको व्यक्ति फेरि त्यो सपना देखेर कहिले झुक्किँदैन, कहिले छक्किँदैन। तर मानिसको बानी, खेती बिग्रियो कुनाकानी, मान्छे बिग्रियो जानी जानी भने के भन्नु छ र राजा परीक्षित? तपाईँले बडा सुन्दर प्रश्न गर्नुभयो। तस्मात् भारत
सर्वात्मा भगवान् ईश्वरो हरि श्रोतव्यः कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यः। तस्मात् त्यसो भएको हुनाले हे भारत, हे परीक्षित, सर्वात्मा भगवान् ईश्वर नै श्रोतव्य सुन्न योग्य भइबक्षिन्छ, कीर्तितव्य कीर्तन गर्न योग्य भइबक्षिन्छ, अनि स्मर्तव्य सम्झन योग्य भइबक्षिन्छ, जसले अभयको चाहना गर्दछन्। यो संसारको भयबाट जो मुक्त हुन चाहन्छन् त्यस्ता व्यक्तिले सधैँभरि सुन्ने भनेको भगवानकै कथा हो, गाउने भनेको भगवानकै कीर्तन हो। वाणीले हरिकै रमाई गुणको गर्दै सदा कीर्तन, आँखाले हरिको र भक्तहरूको गर्दै रहौं दर्शन। लीला दिव्य कथा सुरम्य रसिला सुन्दै सदा कानले, मेरो जीवन यो बितोस् हरदम श्री कृष्ण कै ध्यानले। मेरो जीवन यो बितोस् हरदम श्री कृष्ण कै ध्यानले। प्रभु पदमा मन कान कथामा आँखा दर्शन लीजो। प्रभु
श्रोतव्यः कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। गुरु आनंद कंद भगवान को सुखदेव स्वामी महाराज धनबक्षिंच महाराज परीक्षित तस्मात् त्यसो भएको हुनाले भगवान श्री हरि नै श्रोतव्य, कानले सुन्न योग्य भइबक्षिन्छ, मनले गुन्न योग्य, ध्यान गर्न योग्य भइबक्षिन्छ, आँखाले दर्शन गर्न योग्य भइबक्षिन्छ र यी सारा कर्म कलेवरले एकादश इन्द्रियले एकादशीको सधैँ सधैँ व्रत 11 दिन 15 दिनमा मात्रै एकादशीको व्रत नभएर सधैँ एकादश इन्द्रियले भगवानको ध्यान गर्न योग्य भगवान भइबक्षिन्छ। सम्पूर्ण शास्त्रको सार भनेको यही हो। सारा शास्त्रको निचोड अंतिम सार भनेको यही हो कि एतावानि सांख्य योगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभः परपुंसाम् अन्ते नारायण स्मृति। जन्मलाभः मानव जन्मको सबैभन्दा उत्तम लाभ भनेको अन्ते नारायण स्मृति, अन्तिममा नारायणलाई सम्झने। अब अन्तिममा नारायणलाई सम्झने भनेको मर्ने बेलामा भगवानलाई सम्झने हो कि आजैदेखि दिन किन खेर हालेर बस्ने त फेरि कसैलाई यदि त्यस्तो लाग्छ भने अन्तिम भनेको के हो त? अन्तिम भनेको 84 लाख जीवनलाई पार गरेर अन्तमा मानव जीवन मिलेको। यो मानव जीवनभरि भगवानको भजन गर्ने हो। अन्तिममा नारायणको स्मृति कसलाई हुन्छ? जसले आदिमा मध्यमा पनि भगवानको भजन गरेका छन् तिनलाई मर्ने बेलामा भगवानको याद आउला। नभएदेखि बाबा हरि हरि भन्नुहोस् भन्दा हरियो काँक्रो हुन बेर लाग्दैन फेरि। त्यसो हुनाले अन्तिममा नारायण भन्न तिनैलाई याद आउँछ जसले आदि मध्यमा पनि भगवानको नाम लिएका छन्। श्वास श्वासमा विश्वासपूर्वक भगवानको भजन जसले गरेका छन् तिनलाई नै अन्तिममा भगवानको नाम याद आउला। नभएदेखि अरू संसारतिरकै सम्झना आउला। जस्तो सम्झना भयो जसलाई सम्झेर मरिन्छ त्यही परिन्छ, यही शास्त्रको निर्णय हो। त्यसो हुनाले राजन परीक्षित मर्ने बेलामा विद्वान व्यक्तिले गर्ने कुरा, विद्वान भनेको बुद्धिमान व्यक्तिले गर्ने के हो भने भगवानलाई सम्झँदै सम्झँदै नारायण हरि हरि भन्दै प्राण छुटोस्। नारायणीको तरल तरङ्ग सिञ्चित धारा बग्छ जहाँ, नारायणीको तरल तरङ्ग सिञ्चित धारा बग्छ जहाँ, नारायणीको तरल तरङ्ग सिञ्चित धारा बग्छ जहाँ, घनवन वारी पारी ओ मन, घनवन वारी पारी ओ मन, गङ्गा उड्दै प्राण छुटोस्, प्राण छुटोस्, घनवन वारी पारी ओ मन, गङ्गा उड्दै गङ्गा उड्दै प्राण छुटोस्, हरि हरि भन्दै प्राण छुटोस्, हरि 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 भन्दै प्राण छुटोस्। हरिका पदमा भक्ति बढोस्, हरि हरि भन्दै प्राण छुटोस्। हरि शरणम श्री हरि शरणम, हे भगवान हे नारायण हे प्रभु भनेर यसरी भगवानको जप गर्दै ध्यान गर्दै गर्दै प्राण जाओस्। सारा शास्त्रको निचोड भनेको यही हो। अन्तिममा कल्याण गर्ने म्रियमाणैरविध्येयो भगवान हरिश्वरः।
मर्ने व्यक्तिले गर्ने कर्तव्य के हो भन्दा हरि हरि भनिरहने घरिघरि। प्रत्येक पल पलमा विद्वानले अब मेरो मर्ने दिन आइसक्यो भनेर थाहा पाउने अरे हैन। त्यसो हुनाले जसरी भूकम्प आएको बेला प्राण जोगाउन बाहिर निस्किँदाखेरि आफ्नो सम्पत्ति लिएर मान्छे भाग्दछन् नि, त्यो हाम्रो सम्पत्ति भनेको सबैभन्दा ठुलो सम्पत्ति भनेकै भगवानको नाम रहेछ। भगवानको नाम रहेछ। भगवानको नाम सम्झँदै ध्यान गर्दै गर्दै शरीर छोड्ने। यो श्रीमद् भागवत महापुराण वेद तुल्य छ। मैले पनि पिताको श्रीमुखबाट अध्ययन गर्ने अवसर प्राप्त गरेको थिएँ। महाराज परीक्षित, म तपाईँलाई सुनाउँदछु। यथाधीतम यथामति, जस्तो मैले अध्ययन गरेँ त्यस्तै गरेर म तपाईँलाई सुनाउँदछु। सुन्नुहोस्। लामो समयसम्म बाँचेर पो के भयो यदि भगवानको सम्झना आउँदैन भने, यदि प्रभुको भजनमा मन लाग्दैन भने, विबुधायुषा देवताको तुल्य आयु पाएर हजारौं वर्ष लाखौं वर्ष बाँचेर पो के भयो, बाँचेर पो के भयो। किं प्रमत्तस्य बहुभिः परोक्षैरहायनैरिह वरं मुहूर्तं विदितं घटेत श्रेयसे यतः। वरं मुहूर्तं विदितं घटेत श्रेयसे यतः। यदि तत्त्वको ज्ञान हुन्छ भने यो जीवन तत्त्व बुझ्नको लागि हो। यो जिन्दगी रहस्य, जीवनको रहस्य बुझ्नको लागि हो। यदि तत्त्वको रहस्य बुझिन्छ भनेदेखि थोरै समयमा पनि आत्मकल्याण हुन सक्छ। बुझ्न सकिएन भने, जान्न सकिएन भने कति लामो समय बाँचेर लाएर खाएर तमासा देखेर मात्रै के भयो। महाराज परीक्षित खट्वाङ्ग नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण जीवन देवताहरूको रक्षामा अर्पण गरिदिनु हो। देवताहरूको रक्षामा राजा, यसै पृथ्वीका राजाले स्वर्गका देवता राजा, स्वर्गका राजालाई सहायता गर्ने त्यस्ता सामर्थ्यशाली हुनुहुन्थ्यो। र एक दिन अब युद्ध विराम भइसकेपछि देवताहरूलाई विजय दिलाएर वरदान माग्नुहोस् महाराज भन्दा पहिले वरदान के माग्ने हो, मेरो आयु कति छ हजुर भनेर सोधीखोजी गर्दा आयु त जम्मा 2 मुहूर्त बाँकी छ अरे। अब जम्मा 2 मुहूर्त बाँकी छ भनेको 4 घडी पनि मुहूर्त जिन्दगी बाँकी छैन भने अब घर माग्ने कि द्वार माग्ने कि परिवार माग्ने कि प्यार माग्ने कि के माग्ने भन्नु त जम्मा 2 मुहूर्त बाँच्नु छ। यसले के सोना चाँदी हिरा मोती के माग्ने भन्दा केही न केही। त उहाँले भन्नुभयो जब केही मागेर पनि त्यसको भोग गर्न पाइँदैन भने त्यस्तो चिज किन माग्ने। त्यसो हुनाले थाहा पाउनुभयो अब यो असार संसारमा बाँचेर केही अर्थ छैन, भगवानको शरण पर्ने। मुहूर्त 2 बाँकी थियो सबै त्यागेर, खट्वाङ्गको मुक्ति भयो शरण परेर। भगवानको शरणागत भएर भगवानको भक्ति गरेर खट्वाङ्ग तर्नुभयो। महाराज तपाईँका त 7 दिन बाँकी छन्। त्यसो हुनाले आउनुहोस्। यदि वैराग्य आउँछ भनेदेखि घरद्वार परिवार छोडछाड गर्नु। पवित्र हरिद्वार जस्तै यो हरिद्वार भन्दा पनि पवित्र स्थानमा हामी देवघाट धाममा बसिरहेका छौँ। यो परम सौभाग्यको कुरा हो। यो नारायणीमा बगेको पानी जो छ यो पानी होइन, यो अमृतको धारा हो। यो सम्पूर्ण तीर्थ लाखौं करोडौं अरबौं सालग्राम भगवानलाई प्रक्षालन गरेर सालग्राम भगवानको अमृतमय जल लिएर बग्ने यो तीर्थ हो। एक एक बुँद बुँद यहाँको थोपा थोपा कण कणमा भगवान सालग्राम कुनेर आएकी माता गण्डकी बग्नु भएको छ। भगवान श्री कृष्ण की माता सालग्राम स्वरूपी कृष्ण भगवान हैन, कालो स्वरूपमा अवतार लिएर आएका भगवान की माता गण्डकी माता हुनुहुन्छ। राजा यहाँ नारायणी नारायणघाट देवघाट धाममा बसेर हामी यो सत्संग गरिरहेका छौँ। यो पवित्र तीर्थस्थलमा यस्तै स्थानमा बसेर भगवानलाई सम्झँदै यो सकिन्छ भने यम नियम 12 प्रकारका यम र 12 प्रकारका नियम हुन्छन्, तिनको पालन गर्ने, अनि आसन गर्ने, अनि प्राणायाम गर्ने, अनि प्रत्याहार भनेका मनका वृत्तिहरूलाई अन्तर्मुखी बनाउँदै लैजाने, चित्तका वृत्तिलाई अन्तर्मुखी बनाउँदै लैजाने। र क्रमैले जब धारणा बन्दछ कि यो सारा विश्व ब्रह्माण्ड भगवानको स्वरूप हो भनेर यसमा प्रत्याहार भनेको बाहिरका वृत्तिलाई बहिर्मुखी इन्द्रियलाई अन्तर्मुखी बनाउँदै लैजानुलाई प्रत्याहार भनिन्छ। अनि धारणा भनेको यो विश्व ब्रह्माण्ड भगवानको स्वरूप हो भनेर सम्झने कि गुप्पादौ यस्य नाभिर
वियद सुरनिलश्चन्द्र सूर्यौ च नेत्रे। यो सारा जगत भगवानको शरीर हो। ब्रह्माण्ड भगवान विराट स्वरूपको विराट रूप हो। र यो विराट रूपको चरण कमल भनेको पाइताला भनेका पाताल लोक हुन्। अनि यहाँबाट लिएर ब्रह्मलोक पर्यन्तका 7 लोक, तलका अतल वितल सुतल तलातल रसातल सुमनका लोकहरू र माथिका यो भूलोक भन्दा माथि भूवरलोक, स्वर्गलोक, महरलोक, जन्मलोक, तपलोक, सत्यलोक सम्मका लोकहरू छन्। यी सबै के हुन् भन्दा भगवानका एक एक अवयव हुन् भनेर यसलाई सम्झने, धारणा गर्ने। यसका लागि गुरु दीक्षा गुरुदेवले दिएको मन्त्र सकिन्छ। अरू मन्त्र हुन्छ नभए पनि वेदको बीज स्वरूप जो प्रणव हो, प्रणवलाई आवृत्ति गर्दै गर्दै अभ्यसेन मनसा शुद्धं त्रिविध ब्रह्माक्षरं परं मनो यच्छेजितश्वासो ब्रह्मबीजमभिस्मरन्। ब्रह्मबीजम, ब्रह्मबीज भनेको वेदको बीज स्वरूप प्रणव ओमकारलाई सम्झँदै सम्झँदै ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन्। ओम यो महामन्त्रलाई जप गर्दै गर्दै भगवानको ध्यान गर्ने। महाराज परीक्षित एक एक अवयवलाई भगवानको चरण कमल सम्झेर चरणबाट लिएर माथि बढ्दै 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 शिरसम्म दर्शन गर्दै जाने, यो विराट स्वरूपको ध्यान गर्ने। जित श्वास, यसका लागि पहिले सास प्राणवायुलाई रोक्न प्रयास गर्नुपर्छ। जित श्वास जितासन जित श्वास जित सङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारयेद्रिया। स्थूले भगवतो रूपं रूपे मनः सन्धारयेद्रिया। यस स्थूल रूपमा मनलाई अडाउने, आफ्नो सासलाई रोक्न कोसिस गर्ने, मेरुदण्डलाई सिधा बनाएर राख्ने, पलाटी मजाले कसेर सुखासनमा बसेर मेरुदण्डलाई सिधा बनाएर नासक्रावलोक स्वनासाग्रावलोकन, नाकको टुप्पामा हेर्दै हेर्दै अनि आँखा झिमझिम पुरा बन्द गऱ्यो भने निद्रा लाग्ला, पुरा खोल्यो भने संसारले फेरि भुलाउँला। त्यसो हुनाले आँखा आधा आधा आँखा अलिकति आँखाले टुप्पा टुप्पा नाकको टुप्पामा हेर्दै हेर्दै अनि क्रमैले भगवानलाई चिन्तन गर्ने। शास्त्रले बताए अनुसार भगवानका स्वरूपको चिन्तन ध्यान गर्न कोसिस गर्ने। जब यो सारा विराट ब्रह्म भगवानको स्वरूप हो भन्न खोजियो, तर यो भारी बोक्न गाह्रो भयो भने के गर्ने त भन्दा अब सूक्ष्म स्वरूपको शास्त्रले बताए अनुसार भगवानको चतुर्बाहु रूपको ध्यान गर्ने। के चित्ते स्वदेहान्तरे हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं गदाधरं धारणया स्मरन्ति। गदाधरं धारणया स्मरन्ति। केचित् योगिनः अन्तर्यामी तु उभयविधम्। अन्तर्यामी भगवान दुई रूपले विराजमान भइरहेको छ। एउटा सारा चेतनहरूको भित्र सत्ता रूप रक्षा गर्नको लागि मात्र भगवान रहनुहुन्छ भने अर्को योगी नाम ध्यान गर्ने योगीहरूले ध्यान गर्दाखेरि अनुभव गर्न योग्य भएर हृदयमा भगवान विराजमान भइबस्छ। स्वदेहान्तर हृदयावकाश, हाम्रो यो हृदय, हाम्रो जो हृदय हो नि, हृदयमा कमल छ रातो अष्टदल, त्यही दलको भित्र बस्छ आत्मा झलमल। फक्रेको दल 8 लाल रङको मुटु स्वयं पंकज। फक्रेको दल 8 लाल रङको मुटु स्वयं पंकज। जसमा चन्द्र र सूर्य हरदम बल्छन् अति उज्जवल। बल्लो दीप शिखा समान उसमा आत्मा सदा निर्मल। यही आत्मासँग बस्नुहुन्छ भगवान विष्णु स्वयं। हृदयमा 8 दलको कमल विराजमान रहेको छ। त्यो कमलको कर्णिकामा वरिपरि सूर्य चन्द्रमा र अग्निको ज्वाला जस्तो ज्वाला त्यहाँ बलिरहेको छ। धप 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 त्यसैको बीचमा भगवान विराजमान हुनुभएको छ। शङ्ख चक्र गदा पद्म धारण गरेका वनमाली घनश्याम प्रभु हृदय कमलमा विराजमान हुनुहुन्छ। भगवानको ध्यान गर्ने, चरण कमलबाट लिएर शिरसम्मको बडा सुन्दर
कोटि कोटि कन्दर्प दर्प दलनीय कोमल कमल कमनीय सुन्दर मुखारविन्द भएका भगवानको श्री चरणको ध्यान गर्ने, चरणबाट लिएर सम्पूर्ण अङ्ग अङ्गको ध्यान गर्ने। झल्किन्छ कोटि शशि तुल्य मुहार कृष्ण, झल्किन्छ कोटि शशि तुल्य मुहार कृष्ण, कन्दर्प दर्प दलनीय छ रूप कृष्ण। कृष्णको दुईटा अर्थ हुन्छ, एउटा कालो भन्ने अर्थ, भगवानको रूप पनि कालो कालो साउलो साउलो छ नि। त्यो पहिलो कृष्णले सम्बोधन गरेको छ यस पंक्तिमा, यस पद्यमा, यो कवितामा कि झल्किन्छ कोटि शशि तुल्य, कालो भइकन चन्द्रमा जस्तो चम्किलो उज्यालो पनि छ। फेरि भगवानको सौन्दर्य कस्तो छ, बडा मधुर छ कि कालो भइकन उज्यालो, उज्यालोको बिचमा अलिअलि रातो रातो पनि रङ्ग भरिएको। झल्किन्छ कोटि शशि तुल्य मुहार कृष्ण, कन्दर्प दर्प दलनीय छ रूप कृष्ण। त्यही रूपको सतत पान गरेर कृष्ण, त्यही रूपको सतत पान गरेर कृष्ण, सारा मिटाउन सकौँ भवरोग कृष्ण, सारा मिटाउन सकौँ भवरोग कृष्ण। करोडौं कन्दर्प भनेको कामदेव, कन्दर्पको दर्पलाई दलन गर्ने भनेको करोडौं कामदेवको अहङ्कारलाई पनि चकनाचुर बनाउने श्याम सुन्दरको माधुर्य छटा यो हृदयमा झल्कियो सरी। कृष्ण तिम्रो श्यामलो रूप हृदयमा झलझली झल्किन्छ, कृष्ण तिम्रो श्यामलो रूप हृदयमा झलझली झल्किन्छ, कृष्ण तिम्रो श्यामलो रूप हृदयमा झलझली झल्किन्छ। Hare